Hey guys, what's up? We are heading towards Gandruk. हामी चाहिँ आज काठमाडौँबाट आएको थियौँ ल सबैजना भ्लगर छन् है यहाँ चाहिँ सबजनाले एक एकवटा आइडिया दिइराखेको छन् यहाँ अघिसम्म चाहिँ पानी परिरहेको थियो अहिले चाहिँ रोकिहालेको छ त्यो गान्तोक आउँदाखेरि अब त्यस्तो अस्ति चाहिँ एउटा एक्सिडेन्ट भएको हुनाले चाहिँ अलिकति डराइ आउनुपर्ने अवस्था थियो होइन तर केही छैन त्यस्तो डराउनु पर्ने स्थिति पनि खासै त्यस्तो रहेन त अहिले चाहिँ त्यो बाटो बन्द गरेको रहेछ त्यही हो जस रमाइलो भइरहेको छ इन्जोय गरिरहेको छौँ होइन अब हाम्रो जाने प्लान चाहिँ रहेको छ अन्नपूर्ण बेस क्याम्प हाम्रो एबिसी क्याम्पमा होइन अब हामी चाहिँ घान्द्रुक हुँदै चोमरङ हुँदै जाने भनेर चाहिँ यताबाट आएको हो अब आज आउँदाखेरि नै ढिलो भएको हुनाले चाहिँ हामी चाहिँ अब आज चाहिँ घान्द्रुकमै बस्ने कि भन्ने सोचमा चाहिँ हामी हुने र अब यतिखेर भइसक्यो अब जाने कुरो पनि आउँदैन त्यही भन्नाले चाहिँ हामी चाहिँ यही घान्द्रुकमै बस्ने चाहिँ निर्णय गरेको छौँ हामी टिमहरूले होइन साथीभाइहरूले एन्ड यस अभियसली वी आर इन्जोइङ आवर ट्रिक या वी लभ इट अब सो अघिसम्म चाहिँ पानी परेको रहेको थियो त्यही भएर चाहिँ यस्तो खासै धेरै त्यस्तो राम्रो मौसम त खुलेको त छैन तर आकाश चाहिँ अलिकति क्लियर हुँदै आइरहेको चाहिँ देखिन सक्छौँ हामीले होइन अब लेस होप आज रातिको भ्यू चाहिँ राम्रो देखियोस् होइन अरू भनेको त अब लकको कुरा हो अब यस्तै हो टाइमिङ हुनु पऱ्यो अरूभन्दा पनि होइन ठिकै छ जोस् अब सो गाइज हामी चाहिँ अब हिँडिरहेका छौँ मैले ट्रेकिङमै छौँ होइन अब हामी घान्द्रुकतिर गइरहेको छौँ बाटो चाहिँ जस्तो भयो भने ठिकै छ होइन अब यस्तो त ट्रेल रुटहरू जस यस्तोमा हिँड्नलाई नै रमाइलो लाग्छ वेलकम ब्याक त्यो हाम्रो सिन घान्द्रुकको फाइनली अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना यता यो बाटोबाट पनि हामी माथि जान सकिन्छौँ तर हामी खुड्किलो बाटो जाँदैछौँ यो सरी गाइज छुर्पी खाँदैछु मुखमा यो बाटो पनि राम्रै छ सो फाइनली हामी चाहिँ अँध्यारै साँझी भए पनि आइपुग्यौँ है घान्द्रुक भिलेज हेलो सो गाइज आज चाहिँ घान्द्रुकबाट अर्ली मर्निङ उठेर हामी चाहिँ भ्यू हेर्न आइरहेको अगाडि माथिपट्टि गएर चाहिँ अलिकति हाम्रो क्लियर भ्यू देखिन्छ भनेर चाहिँ हिँडिरहेको छौँ हामी बिहान मर्निङ भ्यू सनराइज हेरौँ भनेर आज चाहिँ घाम पनि राम्रोसँग लागेको छ एकदम वेदर एकदम क्लियर छ आज बादलहरू केही पनि देखेको छैन यो अलि मर्निङको टाइम भएर अहिले 8-9 बजेपछि 10 बजेपछि चाहिँ यहाँ चाहिँ पुरै बादलहरू लागेर यताउति हुने गर्छ क्या यो घान्द्रुकमा चाहिँ यस्तै हो जहिले पनि होइन अब गाइस लेट्स इन्जोय लेट्स ह्याभ फन
ल हाम्रो विनोद दाइ के छ दाइ अनि तपाईँ एकदम ठिक हो है। ठिक छ होइन हजुर त्यही त आज अब हामी उता जाने भनेको सोमरङ होइन के कस्तो छ अलिकति भनिदिनु न दाइ सोमरङ अब तपाईँहरूको एबिसीको लागि हो के अरे होइन। हजुर आज सोमरङसम्म राम्रोसँग पुग्नुहुन्छ सोमरङ। यहाँबाट घामदुर सोमरङ बस्यो भने चाहिँ आजको त्यही त भोलि चाहिँ अब तपाईँहरू कहाँ पुग्नेछ तपाईँहरू भोलि कहाँ हो त बस्नु? हामी अब के गर्दा चाहिँ ठिक होला दाइ तपाईँले यसो भनिदिनुहोस् त भोलि चाहिँ तपाईँहरू हिमालय गएर बस्दा चाहिँ राम्रो हुन्छ। हिमालय सके पुगिन्छ? देउराली हजुर नत्र चाहिँ हिमालय गएर बस्यो भने चाहिँ पर्सि एबिसी पुग्नलाई चाहिँ सहज हुन्छ। ए जस त्यो देउराली पुग्न अथवा हिमालय पुग्नलाई चाहिँ टाइम कति लाग्छ होला त्यहाँबाट टाइम सोमरङबाट त अब तपाईँको देउरालीबाट एक्ज्याक्टली यति नै टाइम लाउँछ भने त थाहा छैन। हिँडाइ तर अनुसार चाहिँ हुन्छ होइन? हिँडाइ अनुसार हुन्छ। हुन त म त्यही सायद रुटको गाइड पनि हुन चाहिँ हजुर हजुर खासै यति नै टाइम लाउँछ भन्ने चाहिँ हुँदैन। टाइम चाहिँ अब हिँडाइ अनुसार नै हुन्छ। त्यही त दाइ अब जस मौसम त खुलेको छ अब यस्तै नै हुन्छ होला दाइ मौसम चाहिँ क्लियर छ आजबाट हिजो र आज चाहिँ क्लियर छ मौसम चाहिँ। त्यही त ल नत्र अस्ति आउनुभएको पाहुनाहरू चाहिँ हिमाल पनि देख्न पाउनु भयो। हो है अनलक्की ल दाइ धन्यवाद धेरै धेरै धन्यवाद वेलकम ल। ल यहाँ चाहिँ 3 पानी होइन दिदीले पारिरहनु भएको छ माथि चाहिँ तातो पानी नै होइन दिदी अनि रक्सी चाहिँ मुनिपट्टि हो त्यही त दिदीले 3 पानी रक्सी जर्किनमा हालिरहनु भएको छ यहाँ चाहिँ सब गेस्टको लागि है गेस्टको लागि हो त्यही त ओरिजिनल अब त दाइ जस स्टार्टिङ भइहाल्यो नि होइन अब टुरिस्टहरू आइहाल्ला नि है त्यही त अहिले यो लकडाउनले गर्दाखेरि धेरै असर पर्यो। नत्र भने त अब त घामहरू चाहिँ आउँदैन। त्यही त टुरिस्टहरू कम नै आउँदैन। आन्तरिक पर्यटनकै भइसक्यो क्या अहिले। हो है आन्तरिक पर्यटनकै बुझ्नु पर्यटनकै भइसक्यो। विदेशीको भन्दा आन्तरिक अलिकति अस्ति भर्खर त अब अराइभलहरू यताउति खोल्यो होइन अब त्यही हिसाबले चाहिँ जियोस आउँछन् होला आउनु त आउँछन् त आउनु ठिक खासै हाम्रो गाइड यही हो है। यहाँ तयारी हुँदैछन् एकजना तयार भएर रेडी छ एकदम दारू केही नबोलिकन अघिसम्म स्लो मोसन भनिरहेको थियो। अब त केही पनि भन्दैन। हाम्रो दाई हुनुहुन्छ दाईको होटेल हो यो अञ्जली एन्ड बिनिसा होमस्टे। फेरि आइराख्नु होला तपाईँहरू पनि। यताको भ्यू अहिले बादलले छेक्या छ सायद यता अन्नपूर्ण यता छ माछापुच्छ्रे यता बिहानको। अहिले घान्द्रुकको बाटो पनि राम्रै छ अहिले। अब हामी यहाँबाट हिँडेर बेसी च्याम्राङ के रे दाइ नाम त्यहाँको होइन नि त हामी जान्ला अब समरङतिर हिँड्दैछौँ हामी। अब जाने चाहिँ तपाईँहरू अन्नपूर्ण बेस क्याम्प हो के अरे आजको बसाइ चाहिँ समरङमा आजको बसाइ समरङ कटेजमा आज समरङ कटेजमा। केही भन्नु छ तपाईँलाई? मलाई केही भन्नु छैन। ब्याग एकदम भारी भयो। कसैले बोकिदिनु हुन्छ भने बोकिदिनु भयो हुन्थ्यो। तलबाट होइन र यसलाई पनि भाइ भन्दै यो कुकुरलाई। ओए हामीलाई पुऱ्याउन आयो गुड बाई भन्न आयो। कस्तो लागेको छ है तँलाई? रमाइलो एकदम सोचेको भन्दा जस रमाइलो भयो यार है। जस मौसमले चाहिँ एकदम साथ दिइरहेको छ है। दियो क्या घाम लाग्यो होइन हिजो चाहिँ पानी परेर देखेर चाहिँ ल है एकछिन केही होला जस्तो लागिरहेको थियो। नर्भस फिल भइरहेको थियो मलाई। तर तँलाई के एउटा पोजिटिभ मेसेज दिनु थियो भने तँलाई एउटा पोजिटिभ मेसेज चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हाम्रो यो अब घान्द्रुक आउने अस्ति रिसेन्टली अब एउटा एक्सिडेन्ट भयो अनफर्चुनेटली होइन
अब त्यो गर्दाखेरि मान्छेहरू चाहिँ डराउँदै जस्तो टाइपमा चाहिँ अब होइन नजाने अब जान नपुग्ने एक्सिडेन्ट भयो भने जस्तो अलिकति नेगेटिभ मेसेज गर्छ नि त मान्छेहरूलाई। तर अब यो यतिले चाहिँ के चाहिँ भन्न सकिन्छ भन्दाखेरि चाहिँ अब होइन हामी त आइरहेछौँ त होइन अब त्यो बाटो पनि हामी चाहिँ अर्कै बाटो आएको हो होइन। त्यो बाटो पनि राम्रै छ त अहिले, त्यो बाटो बनाउँदैछ होइन, त्यो चाहिँ अब 10 गते पछि मात्रै खुल्ने रहेछ होइन त्यो बाटो चाहिँ। त्यो हामी चाहिँ विकास डाँडा भन्नेसम्म हामी चाहिँ जिपमै आएको हो। एक दुई ठाउँमा अलिकति त्यस्तो डिपली पनि होइन, हामी त अझ पानी पर्दै आएको हामी त पानी पर्दै आउँदाखेरि पनि जोस् राम्रैसँग आइयो है। तर जोस् ठिकै छ अब जोस् एउटा मेसेज चाहिँ के भयो भनेर चाहिँ जोस् हामी चाहिँ पुगिन्छ क्या गाइज। इफ देयर इज होप यु क्यान बी हियर। ओके ओके हेलो एभ्रिवान, आज चाहिँ हामी खान्डुकबाट चोमरोङ जाँदैछौँ। आज चाहिँ हाम्रो सेकेन्ड डे अफ द ट्रेक रहेको छ। हामी आधी बाटो हाफ एन आवर हाफवेसम्म चाहिँ हामी पुगिसकेका छौँ है। अब अराउन्ड 4 आवर्स 5 आवर्स भनेको ठाउँमा चाहिँ हामीले लगभग 2 आवर्स जति चाहिँ स्पेन्ड गरेर चाहिँ हामी चाहिँ यता आइपुगेका छौँ है। अब त्यहाँनिर अगाडि एउटा ब्रिज छ झोलुङ्गे पुल, त्यो ब्रिज कटिसकेपछि चाहिँ अनि उकालो स्टार्ट हुन्छ र अनि त्यो उकालो स्टार्ट भएर इन्ड भइसकेपछि चाहिँ बल्ल हाम्रो डेस्टिनेसन आज चोमरोङ चाहिँ हामी पुग्छौँ है त। सो अब होप अहिले चाहिँ अब घाम अघिसम्म लागिरहेको थियो, अहिले चाहिँ छैन है। पानी पर्ला जस्तो पनि भइरहेको छ। हो पानी त नपरोस्, तर अब खै पानी पर्छ नै जस्तो छ। अब हामीसँग रेनकोटहरू पनि त्यस्तो भएन अहिले है। अब हामी त्यहाँ आधी बाटो त्यहाँनिर होटेल होमस्टे केही छ जस्तो छ त्यहाँ अगाडि, त्यहाँ गएर चाहिँ यसो केही पाइन्छ कि यसो बुझ्नेछौँ है। त्यस्तै गाइस ट्रेकमा छौँ अहिले, रमाइलो भइरहेको छ। सबैजना अगाडि पछाडि यताउति छन् है। ठिकै छ, वी आर इन्जोइङ द मोमेन्ट, वी आर क्रिएटिङ मोमेन्ट। Yes guys, we are on the way to Annapurna Beach. Woo! So guys, यो चाहिँ झोलुङ्गे पुल रहेको छ है। अब हामी झोलुङ्गे पुल चाहिँ क्रस गर्दैछौँ। अलिकति रिस्की उयो छ है। अब यहाँ चिप्लिँदैन यताउति गर्दैन भनेर चाहिँ यहाँ हामीलाई चाहिँ बार लगाइदिएको छ है। झोलुङ्गे पुल चिप्लै छ है। गाइज हामी चाहिँ अब क्रस गरिरहेको छौँ है अहिले पनि झोलुङ्गे पुल है।
कोमरङ डाँडा किमरुङ ए कोमरङ खोला यो चाहिँ खोला उता माथिको चाहिँ डाँडा रहेछ कि कुमरुङ त्यहाँ कुमरुङ यता किमरुङ अब माथि चुमरुङ कस्तो राम्रो फुल फुलेको है राम्रो मजा आइरहेछ आइरहेछ ए ल आइज जाउँ सो गाइज हामी चाहिँ यहाँ अब आज चाहिँ दोबन अथवा देउराली नै पुग्ने भनेर चाहिँ हिँडिरहेको हो अहिले होइन हामी चाहिँ अब यहाँनिर अगाडि चाहिँ पर्मिटको लागि चाहिँ चाहिँदो रहेछ जस्तो छ रजिस्टर गर्नुपर्ने रहेछ चमरङको ठ्याक्क मुनिपट्टि त्यसको लागि एकछिन वेट गरिरहेको हामी आज जस वेदर पनि राम्रो खुलिरहेको छ है काम मजाले लागिरहेको छ त्यस्तो रफ केही छैन आज होप आजको ट्रिप पनि राम्रै होस् सो गाइज सो अन द वे टु ब्याम्बो Bamboo. यो गाइज हामी चाहिँ अब बेम्बू आइसकेका छौँ अब यहाँ ब्याम्बोमा लन्च गरेर अनि फेरि हाम्रो ट्रिप कन्टिन्यू आजको लागि
अन्नपूर्ण बेस क्याम्प होइन आज गाइस व्हाट्स अप आज अन्नपूर्ण बेस क्याम्प होइन त आज होप अब टार्गेट चाहिँ अन्नपूर्ण बेस क्याम्प छ तर आज हामी अब लेस होप है अब थकै लागेको यताउतिको कारणले गर्दाखेरि चाहिँ हामी माछापुच्छ्रे बेस चाहिँ एमबिसीसम्म चाहिँ हामी चाहिँ टार्गेट छ होइन आज होप कस्तो चाहिँ लाग्यो हाम्रो टार्गेट चाहिँ आजको दिन कस्तो अन्नपूर्ण लाग्यो बेस क्याम्प नै हो कस्तो लागिरहेछ एनर्जी कस्तो भइरहेछ आजको इनर्जी अब यो मर्निङको घाम साम झुक्या देखेर त एकदम इनर्जेटिक फिल भइरहेको छु म होइन अब लेसी अब सबैजना हिँड्न सक्यो भने त हामीलाई त त्यस्तो गाह्रो छैन क्या 5 आवर्स हो अरे होइन 5 आवर्स लगभग 8 आवर्स राख्नु हामी अब होइन त्यस अल्टिट्युड पनि हल्का गेन गर्नुपर्ने हुन्छ होइन अब यो त बिस्तारै अल्टिट्युड हुँदै जाने हो नि त अब सिक्नेस पनि लाग्न सक्छ त्यो त्यस्तो नो रस क्या आनन्दले जाने होइन सकेसम्म बिस्तारै जाने अब त्यही हो गाइस ल ल है हामी चाहिँ होइन आज चाहिँ त्यो ठ्याक्कै त्यसको यता हुँदै बिचबाट जाने हो उताबाट हुँदै यहाँ पुग्ने विचारमा छौँ माउन्ट बेस क्याम्प माछा बेस क्याम्प देउराली त त्यहीबाट जाने हो अनि देउराली पछि चाहिँ हाम्रो अब आज चाहिँ खाना खाने प्लान चाहिँ एमबिसी हुन्छ कि अब एबिसी हुन्छ अब यसो के हुन्छ गाइस होइन ओके गाइस देउराली हाम्रो 2 घन्टाको होइन ल ल ओके यो गाउँ त यस्तो गर्नु पर्दो रहेछ ए गाइस हामी चाहिँ अहिले अन द वे टु देउराली हो अब देउरालीको यहाँ गाडी हो अब 5-10 मिनटमा देउराली आइपुग्छौँ अनि आजको ट्रिप चाहिँ हाम्रो एमबिसी माछापुच्छ्रे बेस क्याम्प भनेको छौँ अब लेसो अब चाँडै भयो भने त हामी एबिसी नै पुग्ने हो इफ के गरेर भएन भने चाहिँ आजको नाइट चाहिँ हामी एमबिसीमा स्पेन्ड गरेर भोलि बिहान माछापुच्छ्रेको भ्यू अथवा सनसेट आज बेलुका माछापुच्छ्रेको हेरेर भोलि बिहान चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पतिर जाने हाम्रो कुरा रहेको छ अरूभन्दा पनि गाइज अन्नपूर्ण ट्रेक इज अल अबाउट यस्तो स्टेप्स एन्ड अल हो क्या अब यो पुरै स्टेप नै स्टेप हुन्छ यसको अलमोस्ट 90% त फुल अन स्टेप वाइज अब त्यो स्टेयर टाइपको पाथ रहेको छ अब त्यो ट्रायल भनौँ न त्यस्तो रहेको छ योभन्दा अगाडि म लाङटाङ पुगिसकेको थिएँ अब त्यसको कम्पेरिजनमा चाहिँ यो चाहिँ अलिकति मेरो हिसाबले चाहिँ पर्सनली इन माई ओपिनियन चाहिँ गाइज अलिकति टफ हो किन भन्दाखेरि यो यस्तो यो भरेङ स्टेपहरूले चाहिँ अलिकति गाह्रो नै हुने रहेछ गाह्रो भन्नाले अब जे होस् बिगिनर ट्रेकर्सहरूलाई चाहिँ अलिकति गाह्रो नै हो होइन तर अब जस हानिसकेको एक दुईवटा ट्रेक यताउतिलाई चाहिँ अलिकति जस त्यस्तो विधि गाह्रो नै चाहिँ लाग्दैन तर जस उकालोमा अब हिँड्नलाई त्यही त हो नि गाइज होइन पानी यताउति पर्नुपर्छ यताउति हुन्छ अब यस्तै छ गाइज यहाँनिर चाहिँ यो के हो
खोला छ पुरै यहाँ पहिरो आएको जस्तो पनि देखिन सकिन्छ है। यस्तो छ उता अगाडिको रहेको छ देउराली। अब नजिकै देखेको छ यहाँबाट क्यामेराबाट हेर्दाखेरि त्यो टाढै जस्तो लागेको तर त्यस्तो टाढा छैन। सो गाइस जस ट्रेकिङमा हिँडेपछि चाहिँ जस आनन्दले हिँड्ने हो क्या। जस्तो यो रस गर्दै हतार हतार गर्दै यसरी चाहिँ हेलिकप्टर पनि आएको छ। यहाँ चाहिँ हेलिकप्टर चाहिँ आउने जाने चाहिँ भइरहँदो रहेछ है। जस खोलाहरू यताउति बगेको ओरेको देखेर चाहिँ रमाइलो लाग्ने। हाम्रो देश त गाइस हेभेन हो नि हेभेन। This is heaven guys, yes. Heaven is myth, Nepal is real भन्ने हुन्छ नि त्यो चाहिँ एक्ज्याक्टली क्या। एब्सोल्युटली करेक्ट गाइस, एब्सोल्युटली विदाउट एनी डाउट दिस 100% करेक्ट यु नो। ल यहाँ चाहिँ नानीहरू रहेका छन्। On the way to Devrali guys, on the way to Devrali. Woohoo! So guys, मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि हैन अब यो ट्रेकिङहरु आउँदाखेरि यताउति गर्दाखेरि अब हिँड्दाखेरि लङ रुट अब यस्तो हिँड्दाखेरि चाहिँ जस टाइम लिमिटेड गरेर चाहिँ नआउने गर्ने के। टाइम लिमिटेड गरेर आउँदाखेरि गाइज अब रस गरेर कि हिँडेर त्यस्तो मजा आउँदैन क्या। आनन्दले फ्री भएर आउने, इन्जोय गर्ने नेचरलाई फ्री टाइममा मजाले मिलाएर आउने, त्यस्तो गर्दा ठिक हुन्छ। अब यहाँ मैले ट्रेक अब यहीँ पनि मैले कति मान्छेहरूलाई देखेँ कि। अब मेरो पर्सनल ओपिनियन राखेको मैले ओपिनियन राखेको है सबैजनाको अगाडि। अब यस्तो यो लिमिटेड टाइम पिरियड अब 5 दिन 6 दिन 4 दिनमा भ्याउने यसरी त मेरो त त्यस्तो विधि त हुँदैन त गाइस। सो टाइम त लिमिटेड राखेर भन्दा पनि आफूलाई कम्फोर्टेबल राखेर हिँड्ने हिसाबले चाहिँ मजाले इन्जोय गर्न हुने हो नि त। सो त्यही हो गाइस, आउँदाखेरि लिमिटेड टाइम पिरियड नआउनु होला। अन्नपूर्ण बेस क्याम्प रमाइलो गर्ने ओर्ने यताउति गर्ने अब यस्तो त हो नि। हामी चाहिँ देउराली अब हामी उक्लिँदैछौँ। ठ्याक्कै यो
स्टेप सकेपछि ठ्याक्कै देउराली आइहाल्छ। वेलकम टु न्यू पानीगामा। यहाँ चाहिँ बोर्ड रहेको छ 3200 मिटर अल्टिट्युड हामी अहिले गेन गरेको छ। नेक्स्ट स्टेसन MBC, डिस्टेन्स 2 hours, नम्बर अफ लजेस 5। लेट्स सी अब कहाँ हुन्छ आज। अब MSC नपुगेसम्म बिचमा केही पनि खाने ठाउँ छैन र के गर्ने हो? खाने हो यहीँ खाने हो। हामीले चाहिँ अहिले चाहिँ अल्टिट्युड गेन गरेर छौँ है।
क्यामेरा जिग्न कस्तो त्यो हामी आउँदाखेरि एउटा केक जस्तो ठाउँ थियो नि ओए 1997 को आइसक्यो दोभानको एउटा ठाउँमा चाहिँ केक जस्तो थियो नि दोभान आउनुभन्दा अगाडि देउराली आउनुभन्दा अगाडि त्यो केकमा तिनीहरूको लासहरू भेटेको के केकमा त त्यो उसको साथीहरू हो त त्यो 20 को साथीहरू होइन त्यो के अरे लक्ष्मीको ए तिनीहरू भित्र घुसेर अनि भात पुरेर अनि मरेर अहिले त्यस्तो हिउँ नै छैन भिडियो है अन्नपूर्ण बेस क्याम्प